यो अन्तिम युद्ध हो लडौं, यो अन्तिम युद्ध हो लडौं। काठमाडौँका मान्छेले त बालेन्सालाई भोट दिए। यो देशको राजनीतिज्ञ नैतिक छ? प्रश्न यो देश समृद्ध नभएको हो कि हुन नदिएको हो? म भारतीय नागरिक हुन सक्छु त राष्ट्रियता मेरो नेपाली हुन सक्छ। तिमीले नेपालको नागरिकता लिनै पर्छ भनेर विधेयक बनाउने कुरो यो राजनीतिको टाटपटाइ हो। प्राकृतिक स्रोतहरूमा कब्जा गर्ने एउटा नियतले यो आइराखेको छ। तपाईँ हामी सधैँ रहन भुल्नमा हामीले देशमा कस्ता राजनैतिक पार्टीहरूको खेती गर्यौं? प्रश्न चाहिँ यो हो। यस्ता राजनैतिक दलबाट शासन चल्छ, हामी सबैले झोला बोक्न त छोडेका छैन। पट्टाछेपको अवस्था हो कि अब वामपन्थ समाप्त भएको बारेमा नागरिकको चिन्ता हो? नागरिकताको विषयलाई लिएर आन्दोलनमा उतार्न नसकिएको हो कि देशको नागरिकता पनि चाहिन्छ, अन्तको नागरिकता पनि चाहिन्छ? देशभक्तिमा यो कहाँनेरि मिल्छ होला? कहिलेसम्म हामी नागरिक दिइरहन्छौँ अरू देशलाई? नागरिकताको विधेयकमा 70 करिब वर्षदेखि छलफल चलिरहेको छ। पहिलो कुरो त हामीले के ख्याल गर्नु आवश्यक छ भने 70 वर्षको यो लामो समयमा छलफल चाहिँ हामीले के बारेमा गर्यौं? एक, यो सम्पूर्ण नेपाली नागरिक, विज्ञहरू, राजनैतिक पार्टीहरू र देशभक्त नागरिकहरूले विचार गर्नुपर्ने कुरा हो। यसबारेमा यहाँभन्दा ज्यादा भन्न चाहन्न। दोस्रो कुरो, हामी यो माग कसो गरिरहेछौँ? 2047 सालमा पञ्चायती तानाशाहीका विरुद्धमा आन्दोलन गरियो र देशलाई राम्रो बनाउनका लागि आन्दोलन गरिराखियो। उहाँहरू त्यति बेला यही कुरो भन्नुहुन्थ्यो। त्यसपछि चुनावमा पनि उहाँहरू यही भन्नुहुन्थ्यो। आज उहाँहरू जति सबै सत्तामा हुनुहुन्छ, कोही विपक्षमा, राष्ट्रपतिज्यूको कुरो पनि उठ्यो। अध्यादेश त उहाँले पनि ल्याउनु भयो। अध्यादेश ल्याउने बेला उहाँले ठिक गर्नुभयो। अब अहिले बेठिक उहाँले यो हामीले माग राखेको कुरो के हो मलाई थाहा छैन। प्रश्न त्यस अर्थमा नागरिकतामा विदेशीहरूले व्यापक रूपमा दबाब दियो, खेल्यो भन्नुभन्दा पनि हामीले देशमा कस्ता राजनैतिक पार्टीहरूको खेती गर्यौं? प्रश्न चाहिँ यो हो। देशको राजनीति जिम्मा लिने व्यक्तिले राष्ट्रिय स्वार्थभन्दा पर गएर जब आफ्नो राजनीतिलाई खेती बनाउँछ, कहिलेसम्म यो आन्दोलन हामीले लड्ने हो? त्यसकारण प्रश्न नागरिकता विधेयकको भन्दा पनि यस्ता राजनैतिक दलबाट शासन चल्छ, देश जन्मिन्छ, देश रहन्छ वा रहँदैन भन्ने चाहिँ छलफलको विषय हो कि? मलाई त्यस्तो लाग्छ। यसबारेमा पनि यहाँभन्दा धेरै बताइरहनु पर्ने आवश्यकता म देख्दिनँ। यहाँहरूले यति भनेपछि बुझ्नुहुन्छ। तर हामी सबैले झोला बोक्न त छोडेका छैन। झोला त बोकेकै छौँ। नागरिकता विधेयक गलत, तर हाम्रो पार्टी त्यहाँ छ, त्यसकारण मैले विरोध गर्नु हुँदैन भन्ने कुरा जबसम्म नागरिकको दिमागमा रहन्छ, राष्ट्र कसरी अगाडि जान सक्छ? त्यसकारण पट्टाछेपको अवस्था हो कि अब नागरिक बन्ने कुरा हो कि भन्ने लाग्छ। देशमा करिब 70% वामपन्थ छ राजनीतिमा। वामपन्थको अर्थ परिवर्तन, सुधार, मानिसको समृद्धि, मानिसको एउटा हैसियतको निर्माण हो। तर देशको वामपन्थले परिवर्तन खोजिरहेछ, देशको वामपन्थले नागरिकको समृद्धिको कुरा गर्छ अनि देशको वामपन्थले राष्ट्रको अस्मिताको कुरा गर्छ भनेपछि प्रश्न नागरिकताको हो कि वामपन्थ समाप्त भएको बारेमा नागरिकको चिन्ता हो? यहाँनेरि बडा महत्त्वपूर्ण बहसको कुरो होला मलाई यस्तो लाग्छ। नागरिकताकै विषयमा कुरा गर्दाखेरि मेरो एउटा सधैँभरि के दृष्टिकोण छ भने हामी नागरिकताको कुन पक्षको आन्दोलन हो त्यो पक्षमा स्पष्ट भएर आन्दोलन गर्ने गरौँ। हामी तराईमा, पहाडमा पनि गरिब, दलित, महिलाहरू थुप्रो एउटा संख्या छ। उनीहरूले नागरिकता नपाएको कुरालाई पनि आन्दोलनभित्र सँगै राख्छौँ। महिला बिहे गर्ने बित्तिकै नेपालमा आएर नागरिकता प्राप्त गर्नु हुँदैन भन्ने कुरालाई पनि त्यही बास्केटमा राख्छौँ। अनि विदेशीहरू माइग्रेट गरेर नेपालमा आएर अङ्गीकृत नागरिकता लिने र देशलाई चाहिँ देशको जनसङ्ख्यालाई अल्पमतमा परिणत गर्ने कुरालाई पनि त्यही बास्केटमा हाल्छौँ। यी फरक फरक समस्या हुन्। यी फरक फरक समस्यामा हाम्रा फरक फरक दृष्टिकोण बन्नुपर्ने आवश्यकता मैले देखेको छु। त्यही कुरामा अस्पष्ट भएको कारणले गर्दाखेरि नागरिकलाई समष्टिगत रूपमा देशको पक्षमा नागरिकताको विषयलाई लिएर आन्दोलनमा उतार्न नसकिएको हो कि? मलाई त्यस्तो लाग्छ। हिजो एउटा निश्चित समय थियो कि नेपालको जङ्गल फडानी भइराखेको थियो, बिहार गरिब थियो, सबै मान्छे नेपालतिर प्रवेश गर्न चाहन्थ्यो। त्यति बेला नागरिकता एउटा समस्याको रूपमा थियो। त्यसपछि अर्को समस्या आयो।
अहिले पछिल्लो समय नागरिकताको अर्को समस्या जन्मिराखेको छ। त्यो समस्या एकाधिक र धनी देशका मान्छेहरूले नेपालमा सत्ताको प्रयोग गरेर नागरिकता लिने प्रवृत्ति। अर्को अस्ति एउटा ट्विटमा आयो नि, मानसिकता कस्तो बनेको छ भने देशको विज्ञ, राम्रो विज्ञ भएको हुनाले सभासदमा उठ्नका लागि योग्य होइन, आमा स्विस श्रीमती थाई अनि हार्वर्ड पढ्या कारणले सांसद हुनका लागि योग्य भनेर लेख्ने बौद्धिकता विकास भएको छ देशमा। सम्पूर्ण अर्थमा व्हाइट सुप्रेमेसीलाई देशमा कायम गर्ने खालको परिकल्पना देशभित्र छलफल भइरहेछ। हरेक कुरा व्हाइट सुप्रेमेसी, हरेक कुरा व्हाइटले गरेको ठिक, हरेक कुरा व्हाइट कल्चर ठिक, व्हाइट सिभिलाइजेसन ठिक। म यो भन्दिनँ उनीहरूको सिभिलाइजेसन गलत हो, तर हाम्रो सिभिलाइजेसन फरक हो, हाम्रो सोच फरक हो, हाम्रो भूगोल फरक हो। त्यस अर्थमा यसभित्र अस्पष्टताको कारणले नागरिकताको कुरो ल्याइराखेको हो कि भन्ने मलाई लाग्छ। अब प्रश्न उठ्छ, देशमा पनि बस्दिन, बाहिर बस्छु, देशको नागरिकता पनि चाहिन्छ, अन्तको नागरिकता पनि चाहिन्छ। देशभक्तिमा यो कहाँनिर मिल्छ होला? यसलाई दार्शनिक रूपमा प्रश्न गर्नुपर्ने होला नि। म देशमा चाहिँ बस्दिन, अन्तै बस्छु, म उहीँको हुन्छु, पासपोर्ट उसकै प्रयोग गर्छु, तर मलाई कुनै दिन फेरि नेपाल पनि चाहिन सक्छ, त्यसकारण नेपालको पनि नागरिक हुन्छु। यो पनि होइन। इन्डिया र ब्रिटेनमा हाम्रो नागरिकहरू सेनामा छ, उनीहरूमाथिको अन्यायको विरुद्धमा 25-30 वर्षदेखि म लडिराखेको छु। तर कहिलेसम्म यो बारेमा पनि त सोच्नुपर्छ होला नि त। कहिलेसम्म हामी नागरिक दिइरहन्छौँ अरू देशलाई? यो बारेमा छलफल हुँदैन। सधैँ नागरिक गइरहन्छ, भेदभाव भइरहन्छ, लडाइँ चलिरहन्छ। यो प्रश्न पनि नागरिकतासँग जोडिन्छ। यी सबै कुराहरू छन्। म आज यी बारेमा सबै कुरा चर्चा गर्न चाहन्न। पछिल्लो समय अहिलेको जुन नागरिकता ऐन विधेयक आइराखेको छ, यो विधेयक यो समय ल्याउने विधेयक थियो या थिएन? यो राजनैतिक स्वार्थबाट आयो, यसबारेमा पनि धेरै भन्नुपर्ने आवश्यकता छैन। देशको राजनीति गर्ने व्यक्तिहरू देशको स्वार्थलाई आफ्नो र पार्टीको स्वार्थमा परिणत गरेर प्रयोग गर्ने सोच देशमा विकास भइसकेपछि यो भएको हो। त्यसकारण प्रश्न इन्डिया, अमेरिका कतैतिर तेर्सिने होइन होला। यो देशको राजनीतिज्ञ नैतिक छ? प्रश्न यो। र मेरो ठोस यसबारेमा दृष्टिकोण के हो भने, जब विचारधारा सिद्धिन्छ, विचारधारा सिद्धिएको राजनीतिक अनैतिक हुन्छ, र जब राजनीति अनैतिक हुन्छ त्यसले देशको राष्ट्रियता, देशको स्वाभिमान, देशको देशभक्ति र देशको समृद्धि सब समाप्त पार्छ। त्यसकारण आज देश समृद्ध नभएको हो कि हुन नदिएको हो भन्ने बारेमा बहस हुनुपर्ने स्थिति हो नि। देश समृद्ध हुन रोकिएको स्थिति हो, र रोकिएको स्थिति अनैतिक राजनीति र विचारहीन राजनीतिले हो भन्ने कुरामा पनि स्पष्ट हुनुपर्ने स्थितिमा नागरिकताको बारेमा थोरै कुरा राख्छु। एक, हामी राष्ट्रियता र नागरिकतालाई एकै बास्केटमा राखेर हेर्ने गर्छौँ। राष्ट्रियता फरक कुरो, बाबुआमाबाट ट्रान्सफर गर्छ। नागरिकता बाबुआमाबाट ट्रान्सफर हुने कुरो होइन, त्यो त राज्यको स्वाभाविक अभिव्यक्तिको कुरा हो। उसले कसलाई नागरिकको रूपमा स्वीकार गर्छ राजनैतिक अधिकार प्रयोग गर्नको लागि कानुन बनाएर, संविधान लेखेर, त्यसभित्रको कुरा हो। बाबुआमाबाट जन्मिएको कारणले राष्ट्रियता आउने हो। हामी आमाबाट राष्ट्रियता ट्रान्सफर गर्न वा हस्तान्तरण हुन दिन चाहन्छौँ वा दिन चाहदैनौँ। हामी बाबुबाट राष्ट्रियता ट्रान्सफर गर्न दिन चाहन्छौँ वा चाहदैनौँ, यो फरक बहसको विषय हो। तर हामी बेला बेला राष्ट्रियताको कुरा गर्छौँ, त्यहाँ नागरिकताको कुरा गर्छौँ, बेला बेला नागरिकताको कुरा गर्छौँ, त्यहाँ राष्ट्रियताको कुरा गरिराखेका हुन्छौँ। राष्ट्रियता व्यक्तिको एउटा पहिचानसँग गाँसिएको कुरा हो। नागरिकता व्यक्तिको राज्यमा बसेर, राज्यका कानुनभित्र बसेर राज्य सञ्चालनमा संलग्न हुन पाउने, राज्यको विकासमा सरिक हुन पाउने व्यक्तिको विशेषाधिकारको कुरा हो। अब यस अर्थमा अहिले जुन विधेयकमा सबैभन्दा ज्यादा छलफल भइराखेको विषय हो, के बिहे गरेको भोलिपल्टै महिलालाई नागरिकता दिनु आवश्यक छ या छैन भन्ने खालको कुरो। नागरिकता, कुनै पनि देशको नागरिकता त्यो व्यक्तिले खोजेर पाउने चिज हो नि, अरूले दिने कुरो हो र? भोलि भारतले भन्ला युवराज सङ्ग्रौलालाई म नागरिकता दिन्छु, मैले लिने? त्यो त मेरो कुरा हो। म यो देशमा बस्दिनँ, म भारतमा बस्छु र म भारतमा बसेर भारतको नागरिक हुन्छु भन्नु भने त्यो मेरो अधिकारको कुरा हो। तर मेरो राष्ट्रियता फेरि पनि नेपाली हो।
म भारतीय नागरिक हुन सक्छु त राष्ट्रियता मेरो नेपाली हुन सक्छ। अब कोही व्यक्ति कोही महिला बिहे गरेर नेपालको बोर्डर भित्र आउने बित्तिकै नेपालका राजनीतिक पार्टी उहाँलाई ट्रेमा राखेर नागरिकता दिन जान्छु भन्ने खालको कुरो त्यो स्वयं विवाहित महिलाको अधिकारको उल्लङ्घनको कुरा हो। किनभने नागरिकता अरूमाथि थोपर्न सकिँदैन। नागरिकता उसको इच्छाले र संविधानमा लेखिएको छ, उसको इच्छाले चाहनाले भन्ने शब्दमा संविधान विरुद्धमा कुनै पनि महिलालाई तिमीले नेपालको नागरिकता लिनै पर्छ भनेर विधेयक बनाउने कुरो त्यो राजनीतिको टाटपटाइ हो र त्यस अर्थमा यो नबुझेर बनाइएको छैन। यो नबुझेर बनाइएको छैन, बुझेर बनाइएको छ। र अघि मैले भने विचारहीन राजनीति अनैतिक बन्छ र अनैतिक राजनीतिले यस्तै कामहरू गर्छ। त्यसकारण यो आन्दोलन नेपालका यी राजनैतिक विचारहीन राजनैतिक पार्टीका विरुद्ध उठ्यो भने यो आन्दोलन उठ्छ, होइन भने कसका विरुद्ध भन्ने परिभाषा नगरिकन यदि हामीले यो आन्दोलन उठाउन खोज्यौँ भने यो आन्दोलन उठ्दैन। राज्यका विरुद्ध हामीले उठाएको भने राज्य त उनीहरूले क्याप्चर गरेका छ नि त, कसको विरुद्धको आन्दोलन हो यो? त्यसकारण यो बारेमा प्रश्न हुनुपर्ने आवश्यकता मैले देखेको छु। अब यसो हो भने यो महिलाले नेपाल प्रवेश गर्ने बित्तिकै नागरिकता आज किन खोजिएको हो भन्ने बिग पिक्चर नहेरिकन हामीले समग्र नागरिकताका समस्यालाई एउटा बास्केटमा हालेर हेऱ्यौँ भने हामी यही नागरिकताको विधेयक ल्याउनका लागि सहयोग गरिराखेका हुन्छौँ। त्यसकारण मेरो बुझाइ के छ भने 1945, 1950, 1960 को दशकमा मान्छेको माइग्रेसनको कारणले, बसोबासका कारणले नागरिकताको एउटा अभियान, नागरिकताको एउटा माहौल निर्माण भएको थियो। अहिलेको युग आज 2020-2022 सम्म आइपुग्दाखेरि संसारमा मानिसहरूले म कुन देशको नागरिक बन्छु भन्ने कुरो लगभग निश्चित गरिसकेको अवस्था हो। म कहाँको नागरिक बन्छु भन्ने अनिश्चित भएको अवस्था आजको होइन भने फेरि नागरिकताको विवाद के कारणले जन्मिराखेको छ भन्दाखेरि राजनैतिक अधिकारका कारणले होइन। यसका पछाडि बढ्दो साम्राज्यवाद र त्यो साम्राज्यवाद विकासशील र कम विकसित देशका राष्ट्रिय स्रोतहरू, प्राकृतिक स्रोतको कब्जाको लागि बढी मुखरित भएर आइराखेको अवस्था छ। त्यसकारण कोही अमेरिकाको धनी व्यक्ति नेपालमा आएर नागरिकता लिन चाहन्छ, चीनको धनी व्यक्ति पनि नेपालको नागरिकता लिन चाहन्छ, किनभने उसका देशका राष्ट्रिय स्रोतहरू एउटा त ऊ प्रिजर्भ गर्न चाहन्छ, दोस्रो सकिराखेको छ। त्यसकारण हामी जस्ता कमजोर देशका राष्ट्रिय स्रोत, राष्ट्रिय प्राकृतिक स्रोतहरूमा कब्जा गर्ने एउटा नियतले यो आइराखेको छ। त्यसकारण यो बारेमा धेरै स्पष्ट गरिरहनुपर्ने आवश्यकता छैन। किन अहिले महिलाको नागरिकता यति धेरै आवश्यकता छ? यदि हामीले हेर्यौँ भने दुईटा सिद्धान्तबाट देश प्रभावित छ। एक, पश्चिमाहरू विभिन्न किसिमका आइएनजिओ र परामर्शदाताका नामबाट देशलाई एउटा कन्ट्रोल इन्स्टेबिलिटी, नियन्त्रित अस्थिरताभित्र राख्न चाहन्छन्। यहाँभन्दा बढी अस्थिर हुन पनि दिँदैनन्, यहाँ देशलाई समृद्धिको बाटोमा पनि जान दिँदैनन्। खेलै गरेपछि तपाईँ हामी सधैँ रणभुल्लमा, अनि तपाईँ हामी सधैँ रणभुल्लमा बसेपछि विचार जति उनीहरूका लागू हुन्छन्। कोअपरेटिभ समाप्त गरिराखेका छ। यहाँहरूले देख्नु भएको छ आमा समूहले चलाएका कोअपरेटिभ अब चल्न नसक्ने स्थितिमा पुगेका छन्। सानातिना गरिब जनताले चलाएका कोअपरेटिभहरू चल्न नहुने अवस्थाको सृजना भइराखेको छ। अस्ति विकासका लागि बजेट आएको भनेर भनिएको एमसीसीले भित्र नव उदारवाद र नव उदारवादको विरुद्धमा नेपालले कुनै पनि नीति बनाउनु छैन भन्ने कुरा अहिले लागिराखेको छ। धेरै मित्रहरूले हेर्नुभयो भयङ्कर ठुलो बिजुलीको तार टाँगिनेवाला छ, बिजुलीको तार त टाँगिएन, अर्थकै तारहरू टाँगिराखिएको स्थिति छ। देशको अर्थतन्त्र धाराशायी पार्ने खेल गजबले भइराखेको स्थिति छ। अहिले त्यसैको कडीको रूपमा यो नागरिकता विधेयक आइराखेको छ। त्यसकारण पुरुषहरूले नागरिकता प्राप्त गर्न भन्दा महिलाहरूले नागरिकता प्राप्त गर्न सहज ढङ्गबाट विवाह गरेको सीमाना क्रस गर्दा नेपालमा नागरिकता दिनुपर्छ भन्ने कुराहरू अहिले जो आइराखेको छ, त्यसको पछाडि एउटा मूलभूत कारण के हो भनेर भन्दाखेरि आर्थिक दृष्टिकोणबाट इन्डियाले 1950 र त्योभन्दा अगाडि 1923 मा ब्रिटिस राज र त्यसपछि 1950 को इन्डियाले गरेको जुन नेपालको स्वतन्त्रता गाइडेड इन्डिपेन्डेन्स, भारत निर्देशित एउटा जुन स्वतन्त्रता हो र त्यसभित्र अहिलेसम्म भारतले नेपालको राजनीतिभित्र सूक्ष्म विश्लेषण गर्यो, सूक्ष्म व्यवस्थापन गर्यो र एकपल्ट उसले सोच्यो
कि मधेसका पार्टीहरूलाई भारतको नजिक लगेर देशमा नेपालमा कब्जा गर्न सकिन्छ, त्यो पनि सम्भव भएन। काठमाडौँका मान्छेले त भालेन्सालाई भोट दिए, त्यस्तो भेदभाव त रहेन रहेछ नेपालमा। अहिले गर्दै गर्दै भारतीय व्यापारीहरूको सोच के भइरहेछ भन्दाखेरि नेपालमा हिजो महिलाहरूसँग भारतीय व्यापारीहरू आएर बिहे गर्ने अनि उनीहरूका नाममा कम्पनी खोल्ने अनि टाट पार्ने, ब्याङ्कबाट लोन लिने अनि टाट पार्ने अनि विदेश जाने कुरा र नेपाली महिलाहरू जेलमा पठाउने कुराबाट मात्रै नेपालको नेसनल इकोनोमी समात्न सकिएन। अब नेपालको नेसनल इकोनोमीमा समात्नु पर्छ भन्ने सोच अहिले पश्चिमी नव उदारवाद र इन्डियाको यो गाइडेड इन्डिपेन्डेन्स भित्रको सूक्ष्म व्यवस्थापन अन्तर्गत ल्यायो, बे गरियो अनि त्यसपछि नागरिकता लियो अनि त्यसपछि त नेपाल ब्याङ्कको बोर्डमा पनि जान पाइयो नि, ब्याङ्क पनि खोल्न पाइयो नि, फाइनान्सियल इन्स्टिट्युसन पनि क्याप्चर गर्न पाइयो नि। त्यसकारण पैसाको दृष्टिकोणले त नेपालको इकोनोमी भारतको मातहतमा छँदैछ, हरेक कुरा 160ले निर्धारण गर्छ। अब नेपालको नेचुरल रिसोर्सेसहरू कब्जा गर्ने हो भने भारतीय नागरिकहरूका नाममा कम्पनी र कर्पोरेसनहरू खोल्नु आवश्यक छ र नेपालको इकोनोमीलाई क्याप्चर गरियो भने भारतको सूक्ष्म व्यवस्थापन नेपालमा सहज हुन्छ भन्ने पछिल्लो व्यवस्थापन र पछिल्लो विश्लेषण यहाँहरूले भारतीयहरूले लेखेका आर्टिकलहरू, पिलामारीदेखि लेखिएका आर्टिकलहरू सबै पढ्नुभयो भन्ने स्पष्ट छ। त्यसकारण हाम्रो आन्दोलन कसका विरुद्धमा? यो ल्याउन दिनेको विरुद्धमा, यो ल्याउन चाहनेको विरुद्धमा। ल्याउन चाहने त सिमाना पारिपट्टि छ, हामी लड्न जान्छौँ। त्यो ल्याउन दिने देशभित्र बस्छ, त्यसको विरुद्धमा आन्दोलन गर्ने या नगर्ने प्रश्न यो हो। बौद्धिकले भन्ने यति नै मात्रै होला, नागरिकताका प्रावधानमा विश्लेषण अत्यन्तै धेरै गरिसक्यो, गर्नु आवश्यक छैन। यो मञ्चलाई मेरो आह्वान के हो भन्दाखेरि नेपालको इकोनोमी विदेशीको हातमा दिने नागरिकता देऊ, नदिने नदिऊ। त्यसकारण अध्यादेशभन्दा अगाडिको अर्को प्रयत्न, त्योभन्दा अगाडिको प्रयत्न, जितेन्द्र देवदेखिका त्यो घटनाहरूलाई हेर्दै आउनुभयो भने एउटा भगीरथ कसरत केमा देखिन्छ भन्दाखेरि राजनैतिक रूपमा अहिलेको दुनियाँमा एउटा सोभरन राष्ट्रलाई अर्को सोभरन राष्ट्रले क्याप्चर गर्न सक्दैन, त्यो कुरो प्रश्न छ। संयुक्त राष्ट्रसङ्घ छ, अन्तर्राष्ट्रिय कानुन छ र नागरिकहरू संसारभरि जागरुक छन्। तर अब देशका राष्ट्रियता, देशको देशभक्ति र नागरिकको स्वतन्त्रतालाई कब्जा गर्ने उपाय के हो? एउटै मात्रै उपाय हो, त्यो देशको अर्थतन्त्रलाई आफ्नो हातमा लिनुहोस्, मानिसलाई दास बनाउनुहोस्। त्यो दास त्यसले जे भन्यो त्यही गर्छ। त्यसकारण यो मल्टिनेसनल कर्पोरेसन्सले चलाएको युगमा धनी देशहरू हाम्रो देशको स्रोतलाई आफ्नो अधीनमा राख्नका लागि यो खालका विधेयकहरू लिएर आइराखेका छन्। म तपाईलाई 3टा उदाहरण दिन्छु। योभन्दा अगाडि संसदमा न्युक्लियर प्रशोधन सम्बन्धी ऐन आएको यहाँहरूलाई थाहा होला। हामीले धेरै लड्यौँ, धेरै छलफल गऱ्यौँ र पार्लियामेन्टमा एक दिन एउटा सभासदले के भन्नुभयो भन्दाखेरि बल्ल बल्ल मुस्ताङको न्युक्लियर यो बेचेर देश धनी पारौँ भने त्यो पनि खाइदिनु भयो भन्यो उहाँले। मैले भने तपाईँले के ठान्नु भएको छ? त्यो न्युक्लियर माथिको त्यो मुस्ताङको त्यो सलाइका बट्टामा लगेर रक्सलमा बेचौँला भन्ने ठान्नु भएको छ? त्यो त पत्थर हुन्छ, त्यो पत्थरलाई प्रशोधन गर्न धेरै गाह्रो छ। त्यसकारण मल्टिनेसनल कर्पोरेसनहरू आइराखेका छन्। एउटा ठुलो एनआरएनको जमात यसमा संलग्न थियो। त्यसपछि शिक्षा ऐन हेर्नुहोस्, शिक्षा ऐनमा नेपालको टोटल शिक्षालाई डिस्ट्रक्सन गरिएको छ। म्याथमेटिक्स छैन, हिसाब पढाइँदैन, इतिहास पढाइँदैन, संस्कृति पढाइँदैन। पढाइन्छ के भनेर भन्दाखेरि विदेशी संस्कृति, च्यातिएको पेन्ट, ओके, अनि त्यसपछि बर्थडे, यो पढाइन्छ। नागरिक तपाईँ हामी स्कुलमा पठाएका बच्चा बच्चीलाई कलेज र स्कुलले के पढाइरहेछन् भन्ने कुरा हामीले हेरेका छौँ। तेस्रो कुरो, पछिल्लोचोटि एमसिसीको विरोध हामीले अमेरिकाको विरोधका लागि गरेका थिएन। त्यहाँभित्र लेखिएको नव उदारवाद नेपालको समाजवाद उन्मुख संविधानलाई विस्थापित गर्नको लागि ल्याइँदै थियो। हामीले यो भन्यौँ, कुनै पनि राष्ट्रसँग गरिएको, एउटा कर्पोरेसनसँग गरिएको सन्धिले त्यो देशको अर्थतन्त्र कस्तो हुन्छ भनेर डिफाइन गर्नु हुँदैन। तर त्यसलाई भारतले पनि किन स्वीकार गर्यो? किनभने भारतलाई यो विधेयक चाहिएको थियो, हाम्रा नेताहरूलाई यो विधेयक चाहिएको थियो। अस्ति भर्खरै एउटा कुन चाहिँ नेताले भन्नुभयो भनेर कतातिर देखाएको थिएँ, एमसिसी पास नगरेर त हाम्रो पार्टी नै रहँदैन थियो। र यसो भन्नेहरू वामपन्थी छन्,
अब वामपन्थको बारेमा पहिला सोचौँ, अनि वामपन्थको बारेमा सोचेपछि अनि राजनीति कस्तो हो र नागरिकता कस्तो हो भन्ने कुरो स्पष्ट हुन्छ। र यो नागरिकताको विरुद्धमा अहिले अन्य कुराहरूलाई छोडेर यो आर्थिक देशको स्रोत क्याप्चर गर्नका लागि यो ल्याइएको हो। यो नेसनालिटी र नागरिकता फरक कुरा हो र यो देशको अर्थतन्त्र समात्नको लागि क्याप्चर गर्नको लागि केवल भारत मात्रै होइन अन्य शक्तिहरूसहित मिलेर ल्याउन लागि हो भन्ने चेतना नागरिकहरूसँग इस्टाब्लिस गरौँ। यदि गर्न सकिएको खण्डमा यो नागरिक ऐनलाई असफल पार्न सकिन्छ र आउने चुनावमा यो कुरो उठाउनु आवश्यक छ, जानु आवश्यक छ र भन्नु आवश्यक छ। यति भन्दै म आफ्नो कुरो यहाँभन्दा बढी राख्न चाहन्न। म राजनीति भन्दा पनि मैले देखेको महत्त्वपूर्ण विषय चाहिँ यो हो, यसको बारेमा तपाईँ हामीले चलाक हुनु आवश्यक छ भन्ने मेरो दृष्टिकोण हो। यहाँहरू असहमत हुन सक्नुहुन्छ, मलाई मेरो भन्ने अधिकार छ, यहाँहरूलाई असहमत हुने अधिकार छ। तपाईँहरू असहमत हुनुभयो भनेर युवराज सङ्ग्रौला चोर हो भन्ने अधिकार यहाँहरूलाई छैन। मैले भनेको कुरा यिनीहरूले मानेनन्, मास गद्दार रहेछ भन्ने अधिकार पनि मलाई छैन। त्यसकारण मेरो तर्क जस्तै अर्को तर्क आओस्, छलफल गरौँ र पर्टिकुलर यो इस्युलाई केन्द्रित बनाएर अगाडि जाउँ। र मैले अस्ति टेलिभिजनमा भने राष्ट्रपति दुईचोटि हुनुभयो, खतरा मोल्नुहोस्, यो विधेयक रोक्नुहोस्। किनभने इलेक्सन जारी भइसकेपछि संसद सिद्धियो, यो संसदले यो नागरिकता एक्सेप्ट गर्न सक्दैन। अब त्यसकारण संविधानको मर्म अनुसार हामीले संविधानको संरक्षण गर्ने हो भने यो नागरिकता विधेयक रोक्नु आवश्यक छ र देशभरि यो नेपाललाई राजनीतिक रूपमा होइन, जातीय विभाजनबाट होइन, अनेक तर्कबाट होइन, केही गर्दा पनि नसकेपछि यहाँको अर्थतन्त्र आफ्नो अधीनमा ल्याउने अन्तिम यो खेल, यो कन्ट्रोल इन्स्टेबिलिटी र गाइडेड इन्डिपेन्डेन्सको थ्योरीभित्र भइराखेको छ। यो अन्तिम युद्ध हो, लडौँ। धन्यवाद।